आज तिनजना केटाकेटीले चाहिँ सुम्बुकको टुर दिन्छ तपाईँलाई, मेरो भिलेजको सुम्बुक भिलेजको तपाईँलाई टुर गराउँछ हो। तपाईँले हेरिदिनुहोस् होला त्यो के कस्तो बनाउँछ यिनीहरूले ब्लग हो। अब मेरो फोन लगेर जाँदैछ, टुर दिन्छ अरे हाम्रो, मेरो हामी बस्ने एरिया डल्लैको टुर दिन्छु भनेर छन् तिनीहरूले। कहाँको ब्लगर हो फेरि बिग फ्यान तर चिन्ने भन्छ कसरी बिग फ्यान भइस जाइस हामी चाहिँ नानीले झ्यालमुडी खाँदैछ कस्तो भाइ रे सो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ भर्खरै मात्रमा झ्यालमुरी खाएर हामी फेरि फ्रेस हुन बाहिर निक्लिरहेका छौँ। त्यसै कारणले आयन्सले छक्का पनि हानिदिइरहेको छ। लु है हामीले त झ्यालमुरी पनि खायौँ, अब झ्यालमुरी खाएर हामी सबैजना बाहिर निक्लिरहेको छौँ। लु आयन्सले त लु है अब आयन्सले छक्का हानेर हामीलाई देखाउन गइरहेको छ। लु है अब छक्का मजाले माथि हानेर हावाले कता उडायो र त्यो पनि पत्तो पाएन। हामी चाहिँ हल्का झ्यालमुरी चिया खाएर नि हावा खाने निस्किरहेको छौँ। अन्त तपाईँहरूलाई मेरो घरको गार्डन देखाउँछु ल। हाई भनिदिनुहोस् बेबी, बेबी हाई हाई भनिदिनुहोस्। अन्त टक्कै हेर्नुहोस् हाम्रो नि यस्तो भएको छ अहिलेको भ्यू चाहिँ। टक्कै बाबाले नि यस्तो बनाएको रहेछ, टक्कै फुल राख्ने हो, मजाको देख्ने बनाएको रहेछ। त्यहाँनिर चाहिँ हाम्रो सिएम सर हुनुहुन्छ होइन, घाम सिधै रिफ्लेक्ट भएर अनुहारै देख्दैन। हाम्रो बाबा चाहिँ फ्यान अन्त फ्यान, हाम्रो बाबा चाहिँ फ्यान है सिएम सरको। त्यहाँनिर फुलहरू सबै टक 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 हो, कलेक्सन पुरा छ हाम्रो। ए टक्कै देख्नु म गोले साफ गर्न पुरा बेसी उयो छ हौ, सकिन खालको छ कि हाम्रो बाबा चाहिँ। त्यस्तोहरू पुरा लगाउँछ हो। हामीले रोपेको हामीले के गरेको त मन पनि पराउँदैन उसलाई। जस्तो आइडिया मतलब जस्तो मन पऱ्यो हुन्छ नि, जस्तो जे गर्नु मन पऱ्यो उसले आफ्नै इच्छाले गर्छ हो। घाम टक्कै आइरहेको छ त्यहाँनिरबाट। त्यस्तो छ गार्डन चाहिँ अहिले फिलहाल, जसले सराउन्डिङ्स देखाइदिन्छु ल तपाईँहरूलाई नि। त्यस्तो छैन नि यता उताल हाम्रो यो पनि छ इस्कुसको झ्याङ होइन, त्यो कुखुराको खोर हो। अब आफै कहाँ पुऱ्यायो यस्तो छ। यो चाहिँ बारी जोत्ने मेसिन हो, त्यहाँ माथि पनि डम्मै सयपत्री लगाएको छ हो। अब दसैँमा त हेर्नुहोस् तपाईँहरू दामी फुल्छ। बाबुलाई के भयो, निन्दा लाग्यो क्या हो बाबु? बाबु कुची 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 बाबुलाई कुची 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 बाबु। हेलो गाइस, हेलो गाइस, एमालु हेलो भन्नुहोस्। हेलो भन्नुहोस्, हेलो हेलो कम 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 बोलो र अन्त आज मेरो नानीहरू, मेरो तिनजना नानीहरू आयान थाई भन आयुष्ना अनि तपस्या। आज तिनजना केटाकेटीले चाहिँ सुम्बुकको टुर दिन्छ तपाईँलाई, मेरो भिलेजको सुम्बुक भिलेजको तपाईँलाई टुर गराउँछ हो। तपाईँले हेरिदिनुहोस् होला त्यो के कस्तो बनाउँछ यिनीहरूले ब्लग हो। अब मेरो फोन लगेर जाँदैछ, टुर दिन्छ अरे हाम्रो, मेरो हामी बस्ने एरिया डल्लैको टुर दिन्छु भनेर छन् तिनीहरूले। तिनीहरूले
गाइस अन्त अहिले चाहिँ हामीहरू चाहिँ सुमुख स्कुल जाँदैछ।
त्यो चाहिँ मेरो स्कुल हैन म पढ्ने So guys, आज चाहिँ आयुष्ना हैन आयुष्ना तपस्या र आयन्सबाट तपाईहरुले सुम्बुको टोर दिइहाल्यो हैन
अन्त मेरो गाउँको अन्त कस्तो भयो भन्दाखेरि चाहिँ अब यादै छैन, मैले चेकै गरेको छैन भिडियो होइन, यिनीहरूले भनेको चाहिँ गर्दा गर्दै फोनै अफ भएछ, फोनमा चार्ज थिएन नि त, अब यिनीहरूले गरौँ गर्नु त अब सक्दो भनेको छैन। कस्तो गऱ्यौ कस्तो गऱ्यौ कस्तो गऱ्यौ तपाईँ चाहिँ पुरा रिसिराख्छु उसको आमा र मसँग होइन, पुरै रिसा राख्छ, किन रिसाको याद पनि छैन हो, पपडी राख्छ हो। अन्त अब यिनीहरूले के कस्तो बनायो भ्लग याद पनि छैन मलाई हो, अब राम्रै बनायो भने यिनीहरूले मजाले नै बनाउँछ, अब एक्सपिरियन्स भइसकेको छ बोल्नु ओर्नु त होइन। सानो बाबु त्यहाँ छौ, बाबु फर्किन्छ भोलि त, बाबु त बाबु बाबु अन्त तपाईँहरूले एउटा खुसखबरी छ होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो दिदी हुनुहुन्छ नि उहाँको पनि च्यानल आइसकेको छ गाइज होइन, त्यो पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनुपर्छ है तपाईँहरूले, उहाँको चाहिँ इटिङ च्यानल हो, मुकबाङ च्यानल होइन, मलाई जति सपोर्ट गर्नु गरिरहनु भएको छ, गरेर आइरहनु भएको छ, त्यो घिल्ली उडाएको तैँले मेरो घिल्ली नै उडाएको गाइस घिल्ली उडाउँदैछ अन्त तपाईँहरूले मेरो च्यानललाई जसरी सपोर्ट गरेर आएको छ त्यसरी उहाँकोलाई पनि गरिदिनुहोस् ल, अन्त त्यही भएर सेयर गरिदिनु, त्यति नै कमेन्ट गरिदिनु, उसलाई मेरो भाइलाई जति सपोर्ट दिइराख्नु भएको छ नि आजको त्यति नै सपोर्ट गरिदिनुहोस् ल गाइस, मेरो चैनल मेरो के रे के, अन्त त्यही भन्दै भ्लगलाई नै राख्दछु होइन, आइपुग्यो तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ प्लिज डु नट फर्गेट टु लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट, थ्याङ्क यू सो मच फर वाचिङ, यति पक्क चार्ज, थ्याङ्क यू सो मच फर वाचिङ, बाई। Didi, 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 didi